नमस्कार न्यूज एंड भ्यूज में यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन म सन्तोष बेके थापा। दर्शकबिन के तपाईलाई थाहा छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति कति छ वा गृहमन्त्री नारायण काजी श्रेष्ठको सम्पत्ति कति छ, पर्यटन मन्त्री सुदन किराँतीको सम्पत्ति कति छ, कानुन मन्त्री धनराज गुरुङको सम्पत्ति कति छ, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको सम्पत्ति कति छ वा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्पत्ति कति छ, कांग्रेस सभापति शेरबहादुर देउबाको सम्पत्ति कति छ। तपाईँ हामीलाई यो आम चासोको विषय हो, किनकि देशको नेतृत्व गरेका र सरकार सञ्चालन गरिरहेका राजनैतिक दलका नेताहरूको सम्पत्ति कति छ भनेर जान्न पाउनु आम सर्वसाधारणको अधिकार हो र उनीहरूले जान्न पाउनुपर्छ। किनकि सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था नै छ। तर हाम्रा प्रधानमन्त्री मन्त्री राजनैतिक दलका नेताहरूले आफ्नो सम्पत्ति विवरणलाई कहीँ कतै पनि देखाएका छैनन्। उनीहरूले सकभर सम्पत्ति गोप्य राख्नुपर्छ, यो गोप्य राख्ने चिज हो भनेर कुनै पनि रूपले सार्वजनिक गर्न चाहँदैनन्, देखाउँदैनन्। आखिर यस्तो अवस्था किन? कि उनीहरूलाई बाध्यता नै छैन, सम्पत्ति सार्वजनिक गर्नुपर्ने आवश्यकता नै छैन। उनीहरूको सम्पत्ति नेपाली जनताहरूले देख्नु नै त्यो औचित्यपूर्ण होइन। आखिर के हो यो विषयमा हामी विस्तृत चर्चा गर्नेछौँ र नेताहरूको सम्पत्ति विवरण वा त सरकार र सरकारको नेतृत्वमा रहेका राजनैतिक दलका नेताहरू प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति तपाईहरूले जान्नुपर्ने विषय हो कि होइन, तपाईँ हामीले त्यसमा चासो राख्नुपर्ने विषय हो कि होइन, यसमा आज हामी विस्तृत चिरफान गर्नेछौँ। त्योभन्दा पहिले यो सम्बन्धी एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट हेरौँ, त्यसपछि तपाईँहरूको टेलिफोन र हामी वैज्ञसँग समेत कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला यो रिपोर्ट हेरौँ। सुशासन र पारदर्शितालाई मुख्य एजेन्डा बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार अहिले आफ्नो विज्ञापन गरिरहेको छ। पार्टीदेखि मन्त्री परिषदको बैठक र चोक चोक हुँदै गल्ली गल्लीमा पनि सुशासनको रटान गर्नु नै प्रचण्ड नेतृत्व सरकारको उपलब्धि जस्तो देखिन्छ। तर प्रचण्ड स्वयं र उनकै मन्त्रीहरू भने सुशासनलाई रद्दीको टोकरीमा मिल्काएर कानुनी राज्यको उपहास गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले गठबन्धन सरकारको नेतृत्व सम्हालेको फागुन 8 गते 1 वर्ष 1 महिना 29 दिन पुगेको छ। तर उनी र उनका कुनै पनि मन्त्रीले कानुनमा उल्लेख भए बमोजिम सम्पत्ति विवरण भने सार्वजनिक गरेका छैनन्। जबकि सार्वजनिक पद धारण गरेका व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को सम्पत्ति विवरण सम्बन्धी व्यवस्था र भ्रष्टाचार निवारण ऐन 2059 मा व्यवस्था छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले र यो दफा प्रारम्भ हुँदाका वखत सार्वजनिक पदमा भएका व्यक्तिले यो ऐन प्रारम्भ भएको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अध्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्नेछ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को सम्पत्ति विवरण सम्बन्धी व्यवस्थामा भनिएको छ। तर विडम्बना प्रधानमन्त्री र मन्त्रीहरू नै कानुनको बरखिलाफ गएर आफ्ना अकुत सम्पत्ति लुकाइरहेका छन्। यत्रो समय बितिसक्दा समेत आफ्नो सम्पत्ति सार्वजनिक गर्न नसकेका मन्त्रीहरू अझै पनि सैद्धान्तिक गफ दिन भने छोडेका छैनन्। भ्रष्टाचार र पारदर्शीलाई नै मुद्दा बनाएर चुनाव जितेका कानुन मन्त्री धनराज गुरुङ वडाध्यक्षदेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नुपर्ने सुगा रटान लगाइरहेका छन्। वडा अध्यक्ष भएदेखि म जस्ता मन्त्री भएकाहरूको सम्पत्ति छानबिन गरिनु पर्छ भन्ने प्रस्ताव यो महासमितिले प्रस्ताव पारित गर्नु पर्दछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा प्रधानमन्त्री सहित सबै मन्त्रीहरूको आर्थिक वर्ष 2080-81 को सम्पत्ति विवरण कार्यालयमा प्राप्त भएको विवरण उल्लेख छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त भइसकेको दाबी प्रधानमन्त्री कार्यालयले गरिरहँदा नागरिकले त्यो विवरण हेर्न भने पाएका छैनन्। प्रधानमन्त्री कार्यालयलाई पनि सम्पत्ति विवरण प्राप्त हुनासाथ सार्वजनिक गर्ने अधिकार हुँदैन। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने सम्बन्धमा मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्छ। मन्त्री परिषदले निर्णय नगरेसम्म प्रधानमन्त्री कार्यालयको सचिवालयले सार्वजनिक गर्न पाउँदैन। यसलाई हेर्दा सम्पत्ति विवरण सार्वजनिक गर्न मन्त्रीहरू नै अनिच्छुक देखिएको प्रश्न हुन्छ। नियतमा नै खोट देखिएका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नेमा मन्त्री परिषद नै बाधक बनेको छ। सरकारले चाहिँ यसलाई चाहिँ लुकाउनु हुँदैन। सम्पत्ति सार्वजनिक चाहिँ अब यो डेमोक्रेसीमा कसको कति सम्पत्ति सम्बन्धी कुरा जानकारी दियो भने मात्रै सुशासनलाई चाहिँ सजिलो हुन्छ। सबभन्दा पहिले त त्यही हो, डेमोक्रेसीमा 1 नम्बर नेता चाहिँ नि शुद्ध हुनुपर्छ, अनि तल शुद्ध भएर जान्छ होइन। 1 नम्बर चाहिँ नि चाहे त्यो पार्टीको सभापति होस्, चाहे देशको प्रधानमन्त्री होस्, चाहे सेनाको प्रधान सेनापति होस्, चाहे आइजिपी होस्, चाहे सचिव होस्, चाहे चाहिँ नि कुनै प्रहरीको प्रमुख होस् होइन।
यी एक नम्बर नेता शुद्ध भएपछि मात्र अर्थबाट चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन जान्छ। आफूसँग भएकै सम्पत्ति पनि सार्वजनिक गर्न आनाकानी गर्ने मन्त्रीहरू आर्थिक पारदर्शिताका कुरा पनि चर्को स्वरमा उठाइरहेका छन्। सुशासनको कुरा गर्न पनि नछोड्ने उनीहरू 2046 साल यताका उच्च ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्ने भन्दै लोकलाई रिजाइरहेका छन्। सुशासन र पारदर्शिता जस्ता आदर्शका कुरा पनि गर्छन्, तर त्यसको सुरुवात आफैबाट गर्न भने हिचकिचाउने गरेका छन्। मन्त्रीहरूले नै सम्पत्ति लुकाउँदा आम नागरिकले सुशासन र पारदर्शिताको आत्मसात गर्न सक्दैनन्। आफूले चाहिँ सुशासन देखाउन नसक्ने वा नपर्ने अनि जनताले भने उनीहरूले भनेकै भरमा देशमा सुशासन छ भनेर पत्याइदिनु पर्ने, यसो हेर्दा उदेक लाग्दो व्यवस्थाको नमुना नेपालमा प्रस्तुत भइरहेको छ। यो इथिकल कुरा हो सर। यो कुनै पनि राजनीति गर्ने मान्छे ट्रान्सपरेन्ट हुनुपर्छ। इथिकली तपाईँको मेरा सार्वजनिक भइसकेको मान्छे मेरो सम्पत्ति विवरण दिनुपर्ने, मेरो क्यारेक्टर यो रहनुपर्ने, मेरो पर्फर्मेन्स यो हुनुपर्ने, एबिसिडी सिकाउनु पर्ने हो र यिनलाई कि पाठशाला सिकाउनु पर्ने हो र मन्त्री भएको मान्छेले एकैछिनमा भर्ना भएर आइज भन्नुपर्ने हो र यो गर्न हुन्छ, यो गर्नुहुन्न, यो गर्नुपर्छ, यो गर्नु पर्दैन भन्ने कमन सेन्स नहुने मान्छे पनि मन्त्री हुन्छ। हरेक घटना पृष्ठभूमि समाचारको तपाईँको के बनिरहेको छ, आर्थिक विषयहरू भ्रष्टाचारको विषय प्रधान समाचार भएर आएका हुन्छन्। राजनीतिक सार्वजनिक जीवनमा बसेको मान्छे यसबाट बस्नुपर्छ भने त्यसको कमन सेन्स हुँदैन। सार्वजनिक पद धारण गर्नेहरूको सम्पत्ति विवरण अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्छ। सार्वजनिक पद धारण गर्दा कति सम्पत्ति थियो र छोड्दा कति पुग्यो भन्ने तुलना त यसले गर्छ नै, साथै यसले उनीहरूको आचरण र नियत पनि प्रश्न पार्ने गर्छ। उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गरे पनि त्यो नै वास्तविक हुन्छ भन्ने छैन। यद्यपि सम्पत्ति सार्वजनिक गर्ने आँट समेत गर्न सकेका छैनन्। सुशासनको नारा लगाइरहेको सरकारलाई आफ्नै मन्त्री परिषदका सदस्यहरूको हरकतले गिज्याइरहेको भने अत्तो पत्तो नहुनु विडम्बना नै मान्नुपर्छ। खास गरी सम्पत्ति सार्वजनिक गर्नुपर्ने कुराहरू हाम्रै सरकारको नेतृत्वमा रहेका या त सरकारमा सामेल राजनैतिक दलका नेताहरूले बेला बेला चर्चामा ल्याइदिन्छन्। यो विषय पछिल्लो समय पनि नेपाली कङ्ग्रेसको बैठकमै कानुन मन्त्री धनराज गुरुङले त नेताहरूको मन्त्रीहरूको सम्पत्ति छानबिन गरी त्यसलाई सार्वजनिक गर्नुपर्ने घोषणा गरेका छन्। या त उनले नेपाली कङ्ग्रेसको बैठकमा वडाध्यक्षदेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नुपर्ने र त्यसलाई सार्वजनिक गर्नुपर्ने बताएका छन्। यस अर्थमा हाम्रै सरकारमा सहभागी दलका नेताहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कुरालाई प्रधान बनाइरहेका हुन्छन्, तर त्यो लोकरिझ्याइका लागि वा त सार्वजनिक खपतका लागि मात्रै थियो कि या त उनीहरू साँच्चीकै त्यसका लागि तयार छन् भन्ने प्रश्न निकै अहम बनेको छ। तर मन्त्रीहरू, प्रधानमन्त्रीहरू या त राजनैतिक दलका नेताहरूले या त सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यो सम्पत्ति विवरण पेश गर्नुपर्ने वा त सार्वजनिक गर्नुपर्ने बाध्यकारी नियम छ कि छैन, या त यसले कस्तो प्रभाव पार्छ कि त त्यो सम्पत्ति विवरण सार्वजनिक नगर्दाखेरि त्यसमा अनियमितता गरेको या त कालो धनका रूपमा जुन खालको हामीले कुराकानी गर्छौँ त्यो धनको त्यो खुलासा हुने डर पनि उनीहरूमा हुन्छ भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला चाहिँ हामीसँग नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। अब बेला बेला हाम्रा सरकारमा सहभागी मन्त्रीहरू या त प्रधानमन्त्रीले पनि सम्पत्ति सार्वजनिक गर्नुपर्ने विषय या त छानबिन गर्नुपर्ने विषयलाई चर्चामा ल्याउनुहुन्छ। खास गरी प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति नै सार्वजनिक भएको चाहिँ देखिँदैन। तपाईको विचारमा यो सम्पत्ति सार्वजनिक गर्नुपर्ने विषय कति अर्थपूर्ण छ, त्यो आवश्यक छ कि छैन, या त कानुनमा कस्तो व्यवस्था छ, के लाग्छ तपाईँलाई? अब यो बाध्यात्मक चाहिँ होइन। अब सार्वजनिक ओहदामा बस्नेहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ, तर सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छैन। भनेको मतलब पेश गर्नुपर्ने 48 सालदेखि यता आएर धेरैले के अरे सार्वजनिक गर्ने गरेको थियो। खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भए यता त्यो सार्वजनिक गर्ने चलन चाहिँ टुट्दै गयो र धेरैले सार्वजनिक गरेनन्। र अब नगर्दा किन भनेर भन्ने कुरामा ऐनमै व्यवस्था छैन। खाली सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ, त्यो म्यादभित्र बुझाएको देखिन्छ भन्ने कुरा आयो। र अब सार्वजनिक गर्दाखेरि चाहिँ यो बढी पारदर्शी हुन्थ्यो र जानकारी हुन्थ्यो मानिसलाई, यसले अलिकति स्वच्छता ल्याउँथ्यो भन्ने एकापट्टि छ भने अर्कोपट्टि अब
सार्वजनिक गर्नुपर्ने कानुन नभएकोले सार्वजनिक नगरिएको भन्ने कुरा चाहिँ आइरहेको छ। भन्नुको मतलब अहिले चाहिँ विवरण पेश गर्नुपर्ने चाहिँ बाध्यात्मक छ, तर उनीहरूले सार्वजनिक गर्ने नगर्ने कुरा चाहिँ त्यो स्वयं व्यक्तिमा भर पर्छ र त्यो बाध्यात्मक छैन। छैन, बाध्यात्मक छैन अनि आफ्नै विवेकमा भर पर्ने भयो। भनेको त्यसकै फाइदा अहिले चाहिँ हाम्रो प्रधानमन्त्री मन्त्रीहरू या त सार्वजनिक पद धारण गरेका व्यक्तिले त्यसकै फाइदा उठाएर त्यो सम्पत्ति विवरण सार्वजनिक नगर्नु भएको हो कि यसमा कानुनलाई मात्रै दोष दिन सकिन्छ कि या त व्यक्तिको नियत त्यो पात्रको प्रवृत्तिमा पनि अलिकति प्रश्न उठाउन सकिन्छ? अब त्यो त व्यक्तिको आफ्नो इच्छाको कुरा हो। अब व्यक्तिको आफ्नै नियतमै प्रश्न उठ्ने कुरा हो यो। भन्नुको मतलब नि सर, जस्तो अब एक हिसाबले कानुनमै पनि त्यो व्यक्तिले एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने भन्ने खालको व्यवस्था गरिएको छ, तर त्यसलाई फेरि बाध्यकारी बनाइएको छैन, या त उसको सम्पत्ति गोप्य राख्न सकिने सार्वजनिक गर्ने कुरा चाहिँ बाध्यकारी छैन, सम्पत्ति विवरण बुझाउनु पर्ने कुरा चाहिँ बाध्यकारी छ र नबुझाएमा के हुन्छ भन्ने दण्डात्मक व्यवस्था पनि छ। तर सार्वजनिक गर्नुपर्ने कुराको हकमा ऐन मौन बसेको हुनाले सार्वजनिक नगरेको हुन सक्छ। भन्नुको मतलब आफ्ना प्रधानमन्त्री या त मन्त्रीहरूको त्यो सम्पत्ति विवरण थाहा पाउने चाहिँ अधिकार त एक हिसाबले नागरिकमा पनि हुनुपर्ने होइन र सर? अब त्यो त ऐन बनाउनेले कुन मनसाले बनाएको हो। यो अब सामान्यतया राजनीतिक पदाधिकारी राजनीतिक कार्यकारीहरूले सार्वजनिक गर्ने नै गरेका थिए। पछि आएर यो चाहिँ हट्दै नगरे पनि हुन्छ, यो बाध्यात्मक छैन भन्ने किसिमको अर्थ लाग्दै गयो। भनेको त्यो प्रधानमन्त्री तहदेखि तल गएर स्थानीय तहको सरकार, प्रदेश हुँदै स्थानीय तहको सरकारको वडाध्यक्षसम्मलाई पनि त्यो बाध्यकारी छैन? छैन, अब कहीँ उल्लेख नभएपछि त बाध्यकारी। सरले भने जस्तो त्यो पहिला चाहिँ एक हिसाबले चाहिँ त्यो पारदर्शी रूपले देखाउने एउटा चाहिँ वातावरण थियो, तर खेलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बने यता चाहिँ त्यो फेरि टुट्यो भनेर चाहिँ जुन हिसाबले सरले भन्नुभएको छ, त्यसको मतलब त्यो कानुनमा नै पहिला व्यवस्था थियो कि थिएन कि, या त बेला चाहिँ व्यावहारिक रूपले पहिले पनि थिएन, तर सार्वजनिक ओहदामा बसेका राजनीतिक कार्यकारीहरूले स्वेच्छाले सार्वजनिक गर्ने गरेका थिए। जस्तो नि सर, अब यस्ता खालका कानुनमै चाहिँ एक हिसाबले चाहिँ सम्पत्ति सार्वजनिक पेश गर्नुपर्छ भन्ने उल्लेख पनि गरिदिने, यता फेरि त्यो देखाउनै पर्ने बाध्यकारी पनि नभइसकेपछि अहिले नेताहरूमाथि जुन खालको सम्पत्ति आर्जनको अवैध सम्पत्तिको जुन खालको प्रश्नहरू आरोपहरू उनीमाथि लाग्छ नि, त्यसले त एक हिसाबले त्यो अवैध सम्पत्ति राख्नका लागि पनि ऐनले नै मद्दत गरेको जस्तो देखिएन? अब त्यो देखियो, मैले अघि नै पनि भने, अब पारदर्शिता स्वच्छता र सदाचार कायम गर्न त्यसले मद्दत गर्थ्यो। अब त्यो किन त्यो टुट्यो, किन स्वेच्छाले पनि मन्त्रीहरूले सार्वजनिक गरेनन्, प्रधानमन्त्रीले पनि सार्वजनिक नगरेका मन्त्रीहरूलाई सार्वजनिक गर भनेर भनेको पनि सुनिएन। अब किन त्यस्तो भयो त्यो त म भन्न सक्दिनँ, तर गर्दा चाहिँ त्यसले सदाचार कायम गर्न मद्दत गर्थ्यो। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर बिमल कोइराला। प्रधानमन्त्री मन्त्रीहरू र सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरण सार्वजनिक गर्नु कति औचित्यपूर्ण छ, त्यो कति बाध्यकारी छ भन्ने विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी म तपाईँलाई जानकारी दिन चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 को क अनुसार सम्पत्ति विवरणका विषयमा यहाँ स्पष्ट उल्लेख छ कि सार्वजनिक पद धारण गरेको व्यक्तिले कसरी सम्पत्ति विवरण सार्वजनिक गर्ने वा नगर्ने भन्ने विषय चाहिँ यहाँ स्पष्टसँग उल्लेख गरिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले र यो दफा प्रारम्भ हुँदाका बखत सार्वजनिक पदमा बहाल रहेको व्यक्तिले आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र अथवा त्योभन्दा अगाडि सार्वजनिक पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्षको समाप्त भएको 60 दिनभित्र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत र निस्सासहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने छ भन्ने उल्लेख गरेको छ। दफा 2 मा
एक बमोजिम 60 दिनभित्र सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई आयोगले 5,000 रुपैयाँ जरिवाना गर्नेछ र अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न लगाउनेछ। सो म्यादभित्र पनि सम्पत्ति विवरण नबुझाउने सार्वजनिक पद धारण गरेको व्यक्ति उप निजले आफ्नो वा आफ्नो परिवारको नाममा अवैध सम्पत्ति राखेको अनुमान गरी उपदफा 1 बमोजिमको निकाय वा अधिकारीले छानबिन गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ। अब यहाँ फेरि के उल्लेख गरेको छ भने दफा 31 को 3 मा यस दफा बमोजिम पेश हुन आएको सम्पत्ति गोप्य राखिनेछ भनेर व्यवस्था गरेको छ। अब यस हिसाबले यहाँनिर बाध्यकारी भएन। सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो सम्पत्ति कति छ उसको सम्पत्ति जनताले यहाँनिर त्यो पत्ता लगाउने या त थाहा पाउने त्यो व्यवस्थामाथि चाहिँ यहाँनिर फेरि यही कानुनले बन्देज लगाएको छ। यस अर्थमा अहिले यसैको प्रयोग गरी मन्त्री प्रधानमन्त्री या त सरकारमा रहेका व्यक्तिहरू या त सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्ने बाध्यकारी नभएको यो व्यवस्थालाई टेकेर उनीहरूले फाइदा उठाइरहेका छन् र उनीहरूले अरबौं करोडौं सम्पत्ति आर्जन गरे पनि त्यो सम्पत्तिमाथि कुनै खालको छानबिन कुनै खालको टिका टिप्पणी या त कुनै खालको पारदर्शिता अहिले देखिएको छैन। फलत हाम्रा प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति त्यो प्रधानमन्त्रीको या त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा त्यो सूचीबद्ध प्राप्त भएको भनेर उल्लेख गरिएको छ, तर उनीहरूले त्यो सम्पत्ति कति छ भनेर सार्वजनिक रूपले देखाउनु पर्ने बाध्यकारी अवस्था यहाँनिर कानुनकै व्यवस्था अनुसार गरिएको छैन। त्यसकै फाइदा उठाएर उनीहरूले चाहिँ विभिन्न खालका ब्याङ्कहरूमा पैसा जम्मा गरेको, नेपालमा मात्रै होइन विदेशका त्यो ट्याक्स ह्याभन मुलुकका ब्याङ्कमा समेत रकम जम्मा गरेको विषयहरू सार्वजनिक भइरहेका छन्। सिङ्गापुरको ब्याङ्कमा कति छ भन्ने खालका खबरहरू आइरहेका छन्, स्विजरल्यान्डमा कति राखेका छन् भन्ने खालका विभिन्न कालखण्डमा ती विवरणहरू सार्वजनिक भइरहेका हुन्छन् र नेताहरूको अर्ब सम्पत्ति करोडौं सम्पत्ति व्यापारीहरूले चलाइरहेका छन् या त मारवाडीहरूको पार्टनरका रूपमा नेपाली नेताहरू छन् र उनीहरूले चाहिँ त्यहाँ आफूले कमाएको अवैध सम्पत्ति त्यहाँ लगानी गरिरहेका छन् भन्नेसम्मको आकलन विश्लेषणहरू भइरहेका छन्। यस अर्थमा कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र सम्पत्ति सार्वजनिक गर्नुपर्छ र त्यसलाई अनिवार्य गर्नुपर्छ भन्ने नै यति बेला आम रूपमा उठिरहेको विषय हो। आफ्नो विचार व्यक्त गर्नका लागि यति बेला टेलिफोन संवादमा कोही हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। हेलो, नमस्ते। नमस्कार, हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट? म नेत्रबहादुर हो। नेत्रजी के भन्नुहुन्छ अब? यो सम्पत्ति शुद्धिकरण कसले गर्ने? सरकारले गर्ने। शुद्धिकरण गर्ने मान्छे छैनन्। राजा थियो र पो डराउँथे र सम्पत्ति शुद्धिकरण विभाग छ। सबै ब्याङ्क टाट पल्टाएर अब विदेश लगेर लगानी गरिसके। अब कति अस्ट्रेलिया अमेरिका बस्नेले यहाँको जग्गा जमिन बेचेर अब विदेश पैसा लान थालिसके अनि विदेशमा लगेर लगानी गरिरहेछन्। नेपाललाई टाट पल्टाए कसले छानबिन गर्ने? अब यिनीहरूलाई अपराध गरे, भ्रष्टाचार गर्यो, कुनै ध्यान मुद्दा लाग्यो भने अब त्यसलाई कार्यान्वयन गर्न नपाउने भनेर उनीहरू कानुन बनाउँछन्। उनीहरूले उल्लङ्घन गरेका छन्। अब यी त नियम कानुन भन्दा माथिका मान्छेलाई कारबाही गर्ने खै त निकाय। अनि यिनीहरूको सम्पत्ति चाहिँ छानबिन गर्नु नहुने मैले हेरिरहेको त्यहाँ न्युजमा हेरेको थिएँ, आइरहेको थियो। अब रविको चाहिँ नेपालका भयभरका वाणिज्य ब्याङ्कहरूको सम्पत्ति चाहिँ छानबिन अरे त्यो रवि राईको। अनि यी नेताहरूको चाहिँ अनि छानबिन यी अरू कर्मचारीको गर्नु नहुने। अनि यिनीहरू चाहिँ ती कर्मचारी नेता ती अरू पार्टीका यी सबै अनि के यो नियम कानुन भन्दा पनि माथिका मान्छे हुन्? यादी होइनन् भने त प्रत्येकलाई गर्नु पर्यो नि त। भन्नुको मतलब प्रधानमन्त्री मन्त्री र सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति सार्वजनिक रूपले जनताको बीच पाउनुपर्छ भन्ने तपाईँको विचार हो? भएको सम्पत्ति नेपालमा भित्र्याउनु पर्यो र उद्योग कल कारखाना खोल्नु पर्यो। त्यसको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ। शुद्धिकरणको कुरै होइन, टोटली यिनीहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। स्वदेशमा अथवा विदेशमा छ भने इन्टरपोल लाएर पनि पक्राउ गरेर त्यो सम्पत्ति ल्याउनु पर्यो नि। राष्ट्रलाई कङ्गाल बनाएको छ, जनतालाई चाहिँ रोजगारी दिनु छैन। संसारभरि युवा छरिएका छन्, युवती छरिएका छन्, एउटा रोजगारी नदिने। अनि यिनीहरू सीमित व्यक्ति, सीमित पार्टी, सीमित कर्मचारी चाहिँ अनि अरबौं खरबौं हुनुपर्ने। हिजो 46 सालमा यिनीहरूको के थियो हैसियत?
हात्ती छाप चप्पल लाउन नपाउने मान्छेहरू रातारात अरबौं खरबौंपति कसरी बने? यिनीहरूको आय स्रोत के हो? हस्, धन्यवाद हजुर, नमस्कार। जागिर के हो? दर्शकबिन, साँच्चीकै यो कुरा मननीय छ, किनकि हिजो जङ्गलबाट सिंहदरबार छिरेका या त गाउँबाट चप्पल पट्काउँदै सहर छिरेकाहरू पनि अहिले करोडौँको मालिक बनेका छन्, अर्बौँको मालिक बनेका छन्। उनीहरूको सम्पत्तिमाथि कुनै निगरानी छैन। उनीहरूले त्यो कसरी आर्जन गरे भन्ने त्यो बाटो समेत के हो त्यसको समेत कुनै निर्कुल छैन। यस अर्थमा उनीहरूबाट अवैध सम्पत्ति थुप्रिएको हुनसक्छ र त्यो सम्पत्ति नेपालमा मात्रै नभएर विदेशमा समेत हुनसक्छ, जसले गर्दाखेरि देशमा आर्थिक समस्या निरन्तर चलिरहेको छ। देश टाट पल्टिँदैछ भन्ने खबरहरू बेला बेला सार्वजनिक भइरहन्छन्। यस अर्थमा हेर्दा सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति त्यो सार्वजनिक गर्नुपर्ने विषय, त्यसमा पनि सरकारको नेतृत्वमा रहेका नेताहरूको सम्पत्ति अझ बढी चनाखो भएर छानबिन गर्नुपर्ने, त्यसलाई सार्वजनिक गर्नुपर्ने विषय एक हिसाबले त्यो जायज देखिन्छ। किनकि कुनै पनि एउटा नेता सरकारको नेतृत्वमा जाँदैछ या त मन्त्री बन्दैछ भने उसको पहिलाको सम्पत्ति कति थियो र ऊ निस्किँदाखेरिको सम्पत्ति कति थियो भनेर त्यो बेचको ग्यापलाई जनताले जान्न पाउनुपर्छ। किनकि एउटा सामान्य कर्मचारी, एउटा सामान्य अधिकृत, एउटा सामान्य व्यक्तिले मासिक रूपमा कति कमाउँछ, त्यो सम्पत्ति, त्यो कमाएको खर्चबाट उसले कसरी जीवन धानिरहेको छ र एउटा मन्त्रीको, एउटा अधिकृत र एउटा मन्त्रीको लगभग धेरै त्यो फरकको अन्तरालमा उसको तलब हुँदैन। तर एउटा मन्त्री कति माथि पुग्छ र एउटा सामान्य जागिरी गरेर त्यसले कुनै पनि तलमाथि गरेन भने त्यसको कमाइ कति हुन्छ भन्ने विषय नै यो आम घाम जतिकै छर्लङ्ग विषय हो। यसै कारण पनि सार्वजनिक पद धारण गरेका, त्यसमा पनि सरकारमा रहेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने आवाज विगतदेखि नै बलियो छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, थापा सर, म खड्ग बुढालिन कण्ठमाल। हजुर, अब के भन्नुहुन्छ तपाईँको विचारमा एउटा प्रधानमन्त्रीको मन्त्रीको सम्पत्ति उसको के छ अवस्था भनेर थाहा पाउनु आम नागरिकको विषयको चासोको विषय हो कि होइन? तपाईँलाई के लाग्छ? विषय त एकदम जटिल हो, चासो हुनुपर्ने। त्यो हुनलाई त राज्यमा सुशासन छैन, आफ्नोहरूको छ। अब खर्बौं खर्ब घोटाला गरे पनि उसलाई कारबाही हुँदैन। फेरि यहाँ नीति नियम के छ भने जुन पद धारण गरेका अथवा मन्त्री, सभासद, संसदहरूको छानबिन नहुने कानुन छ यहाँ नेपालमा। एउटा त कानुनै छैन यो नेपालमा। त्यसो भएर अब यिनीहरू फिल खाइसकेका छ। यो गणतन्त्र लोकतन्त्र चलाउने एमाले, काङ्ग्रेस, माओवादी। अब यिनीहरूलाई तपाईँ हामी मिडिया सम्पूर्ण नागरिकहरूले राम्रो विचार गर्नु पर्यो। यी नयाँ नयाँ उठेका छन्, अहिले रोडमा कराएका छन्, यसमा सबले मद्दत गर्नु पर्यो, यो व्यवस्था हटाउनु पर्यो। अब यी खाना आएका व्यक्ति रहेछ आज 34-35 वर्षसम्म। अब यिनीहरूलाई न लाज छ, न घिन छ, न शरम छ। यो अपराधीहरूको न जात हुन्छ, न धर्म हुन्छ, न ज्ञानै छ, न लाज छ। हेर्नुहोस्, त्यो भएर तपाईँ हामी सजग हुनु पर्यो। अनि अर्को कुरा, यो तपाईँको मिडिया अलिक चलाउनु पर्यो, राष्ट्रको लागि हो। अब हामी त हामीलाई राष्ट्रको चिन्ता छ, तपाईँहरू जस्तोलाई। हामी त बुढा भइसक्यौँ, तपाईँहरू युवकहरू। अब तपाईँहरूको मिडिया, कतिपय मिडिया त यी भ्रष्टाचारीको छ, हेर्नुहोस्, त्यो आउँदैन। त्यसो भएर राष्ट्रको मिडिया भोलि हामी सफल भयौँ भने तपाईँहरूलाई हेर्ने गर्छौँ, हेर्छौँ। त्यो विचार गर्नु होला। धन्यवाद हजुर, नमस्कार। थ्याङ्क यू हजुर। दर्शकबिन, अहिले सार्वजनिक पद धारण गरेका, त्यसमा पनि मन्त्री प्रधानमन्त्रीहरूको सम्पत्तिका विषयमा आम तहमै एकहरूको चासो चिन्ताहरू छ। किनकि हाम्रो सरकारको नेतृत्व गरेका पात्रहरूले कुन ढङ्गबाट कति आर्जन गरिरहेका छन् भन्ने विषय त आम जनतामा घाम जत्तिकै छर्लङ्ग हुनु पर्यो नि। किनकि हिजो कुन तहमा
त्यो पात्रको सम्पत्ति कति थियो, उसको हैसियत के थियो र अहिले कस्तो छ भन्ने त्यो आकाश पतालको भिन्नता छ। के उसले सही कर्म गरेर साँच्चीकै त्यो सम्पत्ति आर्जन गरेको थियो त? एउटा व्यवसाय गरिरहेको, एउटा कर्मशील, एउटा पसिना बगाउने मान्छेले दिनरात मेहनत गर्दा पनि उसले पर्याप्त धन सम्पत्ति आर्जन गर्न सकिरहेको हुँदैन। उसले कतिपय अवस्थामा हन्डर ठक्कर खाएर राज्यका नीति नियम झिल्दा झिल्दै एक हिसाबले डिप्रेसनमा पर्छ र आफूले गरिरहेको व्यवसायबाट पनि च्युत हुनुपर्ने खालको अवस्था यति बेला आम रूपमा देखिएको छ। अब यस्तो खालको अवस्थामा फेरि राजनैतिक तहमा जोडिएका, राजनैतिक दलमा आबद्ध, कुनै एउटा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको रातारात त्यो कायापलट भएको छ। अब त्यस्ता खालका विषयहरूमा समेत सरकारले यथेष्ट नियम बनाएर त्यो समयानुकूल छैन भने त्यसलाई परिमार्जन गरेर भए पनि यस्ता खालका विषयमा गम्भीर भएर लाग्नुपर्छ भन्ने हाम्रो पनि मत हो। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर, नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म डल्लुबाट कार्की। हजुर, के भन्नुहुन्छ अब यो सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, हाम्रा प्रधानमन्त्रीहरू, मन्त्रीहरूको सम्पत्तिहरू, त्यसको विवरण, उनीहरूले कसरी आर्जन गरिरहेका छन् भन्ने विषय तपाईँ हाम्रो चासो चिन्ताको विषय हो कि होइन? यो कतिको जायज छ? के भन्नुहुन्छ तपाईँको विचारमा? अब अहिले हामी चाहिँ जनताबाट नागरिक भइसकेको छ होइन? हो, नागरिक भइसक्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि सम्पत्ति शुद्धिकरण भन्ने आयोग जुन छ नि, त्यो मात्रै त्यो आफै बेवकुफ हो के? त्यो किन बेवकुफ हो भनेको चाहिँ यिनीहरूसँग त केही थिएन, केही नभएको मान्छेको सम्पत्ति कसरी त्यो ऊ गर सार्वजनिक गर भनेर सार्वजनिक उसले भन्नुहुन्छ? उनीहरूसँग त केही त थिएन, सबै जनताले थाहा पाएको हो। जनयुद्ध लड्दाखेरि के थियो, कसरी झोला बोकेर आएको थियो, केही नभएको जनताको घर घर लुटेर खाने मान्छेहरूको केही थिएन भनेपछि अनि सम्पत्ति शुद्धिकरण गर भने किन गर्नु पर्यो? झ्याप समातेर जेल हाल्ने हो नि त। अब जस्तो चाइनामा उनीहरू त मौचितन मान्छ नि त। चाइनामा के छ अहिले? जसको केही छैन अरबपति कसरी भयो भनेपछि उनीहरू त जस्तो मिनिस्टर होस्, जस्तो के भन्छ मन्त्री नै होस्, झ्याप समातेर जेल हाल्ने हो नि त। अनि किन सम्पत्ति शुद्धिकरण गर होइन? पहिला एकदमै धनी मान्छे जस्तो अब अमेरिका जस्तो हाम्रो अहिले उहाँहरूले जस्तो अमेरिकाको विवरण दिनुहुन्छ, जस्तो बाराक ओबामा यस्तो मन्त्री भएपछि पनि अहिले मन्त्री पद खुस्किएपछि आफ्नो दैनिक जीवन चलाएर हिँडिरहेछ। अनि यिनीहरू केही नभएको मान्छे सम्पत्ति शुद्धिकरण गर भन्ने मान्छे नै बेवकुफ हो कि? त्यो संस्था खोल्ने मान्छे नै बेवकुफ हो। हस्, धन्यवाद हजुर, नमस्कार। दर्शकबिन, अब चाहिँ हिजोको नेताको हैसियत के थियो त्यो सबैलाई जानकार भएको विषय हो। अब उनीहरूलाई त्यो छानबिन गरिराख्नु पर्दैन, त्यो कारबाहीको दायरामा ल्याइराख्नु पर्दैन। हिजोको र आजको उनीहरूको अवस्थाको बिचको त्यो भिन्नता पत्ता लगाएर उनीहरूलाई च्याप्प समात्ने र जेल हाल्ने गर्नुपर्छ भन्नेसम्मको आम जनतामा विचार व्यक्त भइरहेका छन्, जुन जस्ताको तस्तै हामीले तपाईँलाई देखाइरहेका छौँ। खास गरी एउटा आम नागरिकले एउटा आफ्नो नेतृत्वमा रहेको पात्रलाई, जसले देश चलाइरहेको छ, जसले सुशासनको गफ दिइरहेको छ, त्यो पात्र कुन रूपबाट चलिरहेको छ, उसका नाममा कतिवटा कम्पनी छन्, उसले लगानी कहाँ गरेको छ, त्यो लगानी गर्ने रकम कहाँबाट आइरहेको छ भनेर जान्न पाउनुपर्छ र त्यसलाई पारदर्शी ढङ्गबाट राखियो भने मात्रै पनि सुशासन हामीले चाहेको जस्तो हुन सक्छ भन्ने विषयमा उहाँहरूको विचार व्यक्त भइरहेको छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। सर नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर काठमाडौँबाट शङ्कर घिमिरे। अब शङ्करजी, के भन्नुहुन्छ? सार्वजनिक पद धारण गरेका हाम्रा प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्तिको विवरण सार्वजनिक गर्नु ठिक छ कि छैन? उनीहरूको त्यो कति आवश्यकताको विषय हो, या त हामीले यो उचालिरहेको मात्रै हो कि? तपाईँको विचारमा के लाग्छ? होइन, तपाईँहरूको मिडिया राम्रो छ, कति मिडियाहरू चाहिँ भ्रष्टाचारीको यो दलहरूको नेताहरूको चाहिँ स्वतन्त्र पत्रकारिता भएको छैन। पत्रकारिता एबिसी भनेको र 5W1 भनेको पत्रकारिता के उहाँ थाहा छैन। यो विषयमा चाहिँ भन्नुपर्दा भ्रष्टाचारको विषयमा यो देशमा गणतन्त्र सानालाई आएकै होइन। अनि तपाईँको भ्रष्टाचारको विषयमा सानालाई कानुन लाग्छ, ठुलालाई लाग्दैन। ठुलालाई त यो देशको न्यायालयले, अदालतले, सेना, प्रहरी, अख्यार, तपाईँको जुनसुकै छानबिन आयोगमा उहाँहरूकै मान्छेहरू छ। अनि सानोलाई खोजबिन गर्ने हो त, ठुलालाई कहाँ खोजबिन हुन्छ त? उहाँहरूलाई गर्ने भयो भने त यो 24 खरब भन्दा बढी चाहिँ देशको ऋण भयो कि भएन अहिले भन्नु त? यो कसरी भयो त? हामीलाई केही सुविधा दिएको छैन, न शिक्षा राम्रो छ, न स्वास्थ्य राम्रो छ, न हस्पिटल जाँदाखेरि सुविधा छ, न यो देशमा गरी खाने बाटो देऊ न, 1 महिना काम गरेर 1 महिना खाना पाउने तलब देऊ न भन्दाखेरि
उहाँहरूकै आफ्नै छोरछोरीहरूलाई यो देशमा बस्ने वातावरण छैन र विदेशको पिआर रातो पासपोर्ट बनाउने अनि उता भएन भने उता ल्याएर राख्ने, यता भएन भने उता लाने गर्नुहुन्छ। उहाँहरू नै विदेशमा पैसा थुपार्नुहुन्छ अनि सम्पत्ति शुद्धिकरण आयोगमा उहाँहरूकै मान्छे। अनि कसरी चाहिँ हुन्छ? हुँदै हुँदैन। यो त देशमा त एकतन्त्र हामीले पहिला भन्यो, एकतन्त्र र एउटा शासन, जङ्गी शासन चाहिँ सेनाले हातमा लिएर सबै छानबिन गर्ने नै होइन, ठाउँै छैन कि जेलखाना कति वर्ष हाल्ने हो? सबै राष्ट्रियकरण गर्न सक्यो भने राम्रो छ। यी नत्र अरू कुराहरू चाहिँ तपाईँको केही छैन। अब आउने चुनावमा चाहिँ जनताले भन्नुभयो 24 खरब भन्दा बढी ऋण तिरेर आऊ अनि मात्र भोट दिन्छु भन्न सक्ने कुनै जनता छ? त्यो कार्यकर्ताहरू, त्यो झोलेहरूले बोल्न सक्दैन र सही गलतलाई गलत भन्नुपर्छ आफ्नो नेतालाई। होइन भने चाहिँ तपाईँहरूले ऋण तिरेर आउनुहोस्, हाम्रो ऋण बोकाउनु भयो भन्न कसैले सक्छ? अनि शुद्धिकरण गर्न सक्छ? सर धन्यवाद। हस्, धन्यवाद हजुर, नमस्कार। दर्शकबिन, अहिले आम जनताबाट यो खालका विचारहरू उत्पन्न भइरहेका छन्। हिजो जसरी राजनीतिकमा प्रवेश गर्दाखेरि उनीहरूको अवस्था कस्तो थियो र अहिले उनीहरूका छोराछोरी विदेशमा पढिरहेका छन्, उनीहरूको त्यो राजर्षी ठाँटमा उनीहरू चाहिँ जीवनयापन गरिरहेका छन्, उनीहरूको त्यो जीवनशैलीलाई कुनै पनि ढङ्गबाट एउटा त्यो एक हिसाबले परिवर्तनकारीको रूपमा चाहिँ बुझ्न सकिँदैन। किनकि जीवनस्तर उकासिएको हो भने त्यो जनताको जीवनस्तर पनि सँगसँगै उकासिनुपर्छ। एउटा नेताको मात्रै होइन, त्यो नेताको जीवनस्तर र नागरिकको जीवनस्तर बिचको त्यो भिन्नता अहिले जुन हिसाबले चलिरहेको छ त्यसले पक्कै पनि आम रूपमा प्रश्न उठाइरहेको छ र त्यसले गर्दा पनि हाम्रा प्रधानमन्त्री, मन्त्री र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति आम जनताको तहमा छर्लङ्ग हुने गरी सार्वजनिक हुनुपर्छ र प्रत्येक जनताले आफ्नो मन्त्री र प्रधानमन्त्रीको सम्पत्तिको विषयमा जान्न पाउनुपर्छ भन्ने विषय यति बेला आम रूपमा उठिरहेको छ र नेताहरूले पनि बेला बेला त्यसलाई त्यो राजनैतिक खपतका लागि, त्यो लोकरिझाइका लागि बोलिरहेका छन्। सम्पत्ति सार्वजनिक गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर। तर साँच्चीकै उनीहरू तयार छन् भने पहिला ऐन कानुनलाई संशोधन गरी ऐन कानुन सम्पत्ति सार्वजनिक गर्नका लागि बाध्यकारी बनाउने गरी त्यसलाई संशोधन गर्ने र त्यसपछि मात्रै यस्ता खालका गफ दिएको खण्डमा आम जनताले पनि एक हिसाबले पत्याउन सक्छन् र हाम्रा प्रधानमन्त्री, मन्त्री र सार्वजनिक ओहदाका व्यक्तिहरूको सम्पत्ति हरेक जनताले जान्न पाउनुपर्छ भन्ने विचार राख्दै आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। छुट्टिन्छौँ। नमस्कार।